होरिजेंटल वेलोसिटी इन्टु टाइम अफ लाइट। ओके, तो होरिजेंटल वेलोसिटी सब्स्टिट्युट गरिदियो, टाइम अफ लाइट को भ्यालु पनि के गरिदियो, सब्स्टिट्युट गरिदियो। र यदि मुभिङ ट्रलीबाट थीटा एंगलमा कुनै अब्जेक्टलाई प्रोजेक्ट गरिदियो भने टाइम अफ लाइट को फर्मुला यो भयो र होरिजेंटल रेंज को फर्मुला यो भइदियो। यति बुझ्या हो? कमेन्टमा लेखौं त, कमेन्ट गरौं। यति बुझ्यो? ओके ल, अब यो एउटा जनरल फर्मुला हो र पहिला जुन धरानको एक्जाममा सोधेको क्वेशन थियो यसैको एउटा स्पेशल केस सोधेको थियो पहिलाको एक्जाममा। यसको स्पेशल केस के बनाइदिएको थियो कि ट्रली इज मुभिङ होरिजेंटली एन्ड स्टोन इज प्रोजेक्टेड भर्टिकली अपवर्ड। धरानको एक्जाममा पहिला सोधेको हो ट्रली इज मुभिङ होरिजेंटली एन्ड स्टोन इज प्रोजेक्टेड भर्टिकली अपवर्ड, then what will be horizontal range of this stone with respect to ground surface? ground surface को रेस्पेक्ट में यसको होरिजेंटल रेंज कति हुन्छ भनेर त यसैमा स्पेशल केस। यदि यो होरिजेंटली मुभिङ ट्रलीबाट स्टोनलाई भर्टिकली फाल्दियो भने दिस थीटा विल बी 90 डिग्री। त भनेपछि फर भर्टिकल प्रोजेक्सन यदि यसलाई हामीले भर्टिकली प्रोजेक्ट गरिदियो भने होरिजेंटल सित यो फालेको एंगल कति भइदिन्छ, 90 डिग्री। त यस्तो बेलामा थीटा विल बी 90 डिग्री। त थीटा 90 डिग्री भयो भने रेंज कति होला त के छ? यो जनरल फर्मुलामा जहाँ थीटा देख्छ त्यहाँ 90 सब्स्टिट्युट गरिदियो। त cos 90 को भ्यालु कति हुन्छ हेर त, यहाँ cos थीटा छ, यहाँ sin थीटा छ। त sin 90 1 भइदिन्छ, cos 90 0 भइदिन्छ। त यो टर्म 0 भइदियो र यो टर्म 1 भइदियो। त रेंज को फर्मुला कति हुन्छ? ट्वाइस u v/g। यही क्वेशन हो पहिला धरानको एक्जाममा सोधेको, यही क्वेशन सोधेको थियो। ओके, त क्वेशनमा के भनेको थियो? ट्रली इज मुभिङ होरिजेंटली विथ v velocity and stone is projected vertically upward from the moving trolley, then what will be range of the stone? त फर्मुला के आउँछ? 2uv/g। u भनेको स्टोनलाई फालेको भेलोसिटी, v भनेको ट्रली मुभिङ भेलोसिटी। त यो क्वेशनको पनि आन्सर हामीले यसरी निकाल्न सक्यौं। क्लियर? अब कमेन्ट गरौं त। ओके, यो एउटा बाँकी थियो। एकदमै सिम्पल छ, यो गाह्रो छैन, यो एकदमै सजिलो छ। भनेपछि सिम्पली भेलोसिटी को खेल हो। मुभिङ अब्जेक्टबाट फाल्यो भने अब होरिजेंटल भेलोसिटी v बाट v प्लस u cos थीटा भइदियो। त रेंज भनेको होरिजेंटल भेलोसिटी इन्टु टाइम अफ लाइट, र टाइम अफ लाइट को भ्यालु मैले सब्स्टिट्युट गरिदिए त फर्मुला बन्न गयो। ओके, हामी सायद न्यूटन्स ल पढ्दै थियौं। न्यूटन्स ल मा हामीले के पढ्दै थियौं, कहाँसम्म पुगेको थियो लेखौ त। के पढ्दै थियौं लास्टमा, के पढेको थियो त्यो लेख त। ओके, जस्ट 5 रुल्स सकेको। ओके, 5 रुल्स र 5 रुल्स में बेस्ट शायद टेंशन निकाल्ने र नर्मल रिएक्सन निकाल्ने मैले मेथड सिकाएको थिएँ। ओके, अब फर्दर कन्टिन्यू गरौँ। ओके, न्यूटन्स ल को केसमा यहाँनिर हामीले के गर्छौं, पहिला त हामीले थीटा एंगलमा फोर्स लगाएर हेर्यौं, त्यसमा कसरी फोर्सलाई कम्पोनेन्टमा ब्रेक गरियो, त्यसपछि कुन कुन फोर्सलाई जोडेर एमए गर्नुपर्छ र कुन कुन फोर्स एक अर्कासित क्यान्सल हुन्छ त्यो हेर्यौं। अब अर्को एक्जाम्पल हेरौं। म नेक्स्ट एक्जाम्पल दिँदैछु, इन्क्लाइन्ड प्लेन वाला एक्जाम्पल दिँदैछु। हेर, इन्क्लाइन्ड प्लेनमा कुनै अब्जेक्ट स्लाइड हुँदैछ भने यसमा फोर्स एनालाइसिस कस्तो हुन्छ? यो एउटा इन्क्लाइन्ड प्लेन छ, यसको बेस एंगल थीटा छ। ठीक, यो इन्क्लाइन्ड प्लेन को बेस एंगल कति भइदियो? थीटा भइदियो। र यो इन्क्लाइन्ड प्लेनमा एउटा ब्लक राखिदियो माथि, यो इन्क्लाइन्ड प्लेन माथि एउटा ब्लक राखिदियो। ठीक, अब यो ब्लक मान तल स्लाइड भइदियो। कसरी, किन स्लाइड हुन्छ त? mg sin थीटाले तल तान्छ। यहाँबाट भर्टिकली डाउनवर्ड डाइरेक्सनमा के आउँछ? mg आउँछ। ठीक, र यो इन्क्लाइन्ड प्लेन सित हामीले एउटा नर्मल लाइन तान्छौं यसरी। त यो एंगल के भइदियो? थीटा। त mg को कम्पोनेन्ट यतातिर के भइदिन्छ? दिस विल बी mg cos थीटा। र अलोंग द इन्क्लाइन्ड प्लेन यतातिर कम्पोनेन्ट के आइदिन्छ?
mg sin थीटा र नर्मल रिएक्सन फोर्स यो इन्क्लाइन प्लेनसित 90 डिग्रीमा लाग्छ। नामै छ नर्मल रिएक्सन, नर्मलको मतलब हुन्छ परपेन्डिकुलर। जुन रिएक्सन फोर्स कन्ट्याक्ट सर्फेससित 90 डिग्रीमा लाग्छ त्यसलाई हामी के भन्छौँ? नर्मल रिएक्सन। त यो कन्ट्याक्ट सर्फेस हो, त यो कन्ट्याक्ट सर्फेससित 90 डिग्रीमा लाग्छ रिएक्सन फोर्स यतातिर, देयरफोर इट इज कल्ड नर्मल रिएक्सन। अब हेर यतातिर एलोङ द इन्क्लाइन प्लेन mg sin थीटा छ, त mg sin थीटाले के गर्छ? यो अब्जेक्टलाई यता स्लाइड गर्न थाल्छ। त यो अब्जेक्ट यतातिर स्लाइड भइदिन्छ कति एक्सेलरेसनले? a एक्सेलरेसनले। र यदि यो इन्क्लाइन प्लेन रफ छ भने, यदि यो इन्क्लाइन प्लेन रफ छ भने यता स्लाइड भयो भने यसको ठीक उल्टोपट्टि के लागिराखेको हुन्छ? फ्रिक्सन। यसको ठीक उल्टोपट्टि के लागिराखेको हुन्छ? फ्रिक्सन। हेर त यता स्लाइड भयो त उल्टोपट्टि के लाग्छ? फ्रिक्सन। अब हेर हामीले जुन फोर्सलाई कम्पोनेन्टमा ब्रेक गरिसक्यो योसित मतलब छैन। mg लाई mg cos थीटा र mg sin थीटामा ब्रेक गरिसकेकोले यो mg सित हामीलाई मतलब हुँदैन। त योसित मतलब हुँदैन भने यसको ठाउँ अब यो mg cos थीटा र mg sin थीटाले लिइसक्यो। तब हेर रुल अनुसार सोचौं, हामीसँग न्युटन्स लको 5 वटा रुल थियो, फोर्थ र फिफ्थ रुल यसमा युज हुन्छ। कसरी? त हेर फोर्थ र फिफ्थ रुल युज भयो। कसरी युज भयो? त अब्जेक्ट यतातिर गइरहेछ, त मोसन कता भयो त्यो हेर, खाली मोसन कता भयो त्यो हेर र मोसनसित परपेन्डिकुलर डाइरेक्सनलाई हेर्ने। मोसन यसरी भइरहेछ, त इफ दिस इज डाइरेक्सन अफ मोसन, त यो मोसनको डाइरेक्सनसित परपेन्डिकुलर त यो छ, त खाली मोसनको डाइरेक्सन हेर र मोसनसित परपेन्डिकुलर डाइरेक्सन हेर, यति मात्र हेर्ने हो। त हामीले फिफ्थ रुलमा पढेका थियौं, कुनै अब्जेक्ट यदि मोसनमा छ भने मोसनको डाइरेक्सनमा एक्ट हुने फोर्स के हुन्छ? पोजिटिभ। मोसनको उल्टोपट्टि एक्ट हुने फोर्स के हुन्छ? नेगेटिभ। र दुईटाको सम चाहिँ ma हुन्छ। ओके, त अब मोसन यो डाइरेक्सनमा भइराखेको छ भने मोसनको डाइरेक्सनमा mg sin थीटा छ, त दिस फोर्स विल बी पोजिटिभ। मोसनको उल्टोपट्टि फ्रिक्सन छ, देन दिस फोर्स विल बी नेगेटिभ र यो दुईटाको सम चाहिँ ma सित इक्वल हुन्छ। त मोसनको डाइरेक्सनमा mg sin थीटा दिस इज पोजिटिभ, मोसनको उल्टोपट्टि फ्रिक्सन दैट इज नेगेटिभ र दुईटाको सम यसको ma। हेर त फोर्थ रुल अनुसार एउटा इक्वेसन लेख्न सकिन्छ। के लेख्न सकिन्छ? mg sin थीटा पोजिटिभ, फ्रिक्सन विल बी नेगेटिभ एन्ड देयर सम इज इक्वेटेड विथ ma। एउटा इक्वेसन निकाल्न सकिन्छ। अब फेरि हेर यो, अब यो मोसनको डाइरेक्सनको त इक्वेसन निकालिसक्यो। अब यो डाइरेक्सन जुन छ मोसनसित परपेन्डिकुलर डाइरेक्सन छ, त मोसनसित परपेन्डिकुलर डाइरेक्सनमा फोर्स ब्यालेन्स हुन्छ। मोसनसित परपेन्डिकुलर डाइरेक्सनमा जति फोर्स एक्ट हुन्छ त्यसको सम 0 हुन्छ। हामीले चाहिँ के पढेका थियौ? फिफ्थ रुलमा। फिफ्थ रुलमा के पढेका थियौ? मोसन जुन डाइरेक्सनमा भइराखेको छ, मोसनसित परपेन्डिकुलर डाइरेक्सनमा एक्ट हुने जति पनि फोर्सेसहरू हुन्छन् त्यसको सम 0 हुन्छ। त्यसको मतलब आर मोसनसित परपेन्डिकुलर डाइरेक्सनमा छ, mg cos थीटा पनि मोसनसित परपेन्डिकुलर छ। हेर त यो मोसन हो भने r ले 90 डिग्रीको एंगल बनाइरहेछ, फेरि यतातिर mg cos थीटाले पनि कति एंगल बनाइरहेछ? 90 डिग्री। त यी दुईटा फोर्स मोसनसित परपेन्डिकुलर डाइरेक्सनमा एक्ट भएकोले यिनीहरूको सम के हुनुपर्छ? 0 हुनुपर्छ। त अब r र mg cos थीटालाई जोडेर म 0 बनाइदिन्छु। त अब यदि मैले r लाई पोजिटिभ माने भने mg cos थीटा त्यसको ठीक उल्टोपट्टि छ, त यसलाई पोजिटिभ माने भने यो नेगेटिभ भइदिन्छ। फेरि भन्ला कि होइन सर म यसैलाई पोजिटिभ मान्छु त पायो, यसलाई पोजिटिभ मान्छु भने यो नेगेटिभ भइदिन्छ। ओके, त अपोजिट डाइरेक्सन भएको कारणले गर्दा इफ दिस इज कन्सिडर्ड पोजिटिभ देन दिस विल बी नेगेटिभ। इफ यु कन्सिडर mg cos थीटा एज पोजिटिभ देन r विल बी नेगेटिभ। यसरी जोड। त मैले r लाई नि पोजिटिभ माने, त mg cos थीटा के भइदियो? नेगेटिभ। र यी दुईटा फोर्स मोसनसित परपेन्डिकुलर डाइरेक्सनमा भएकोले यिनीहरूको सम के हुनुपर्छ? 0। त देयरफोर r इक्वल्स टु के सित इक्वल भइदियो? mg cos थीटा सित। त r mg cos थीटा सित इक्वल छ को मतलब r लाई mg cos थीटाले के गर्दियो? क्यान्सल गर्दियो। यसरी हामीले रुल अनुसार r को भ्यालु के लेखिदिन्छौं? mg cos थीटा सित इक्वल भयो भनेर यसरी निकाल्छौं। यति बुझ्या हो? यति क्लियर? जस मैले न्युटन्स लको युज कसरी गरिन्छ त्यो मैले मेथडहरु सिकाइराखेको छु है। कुन फोर्स पोजिटिभ, कुन फोर्स नेगेटिभ, अनि कतातिरको फोर्सलाई जोडेर ma गर्ने, कताको फोर्स को सम 0 गर्ने, यो रुल हो। यो रुल अनुसार हामीले यसरी इक्वेसन लेख्न सक्छौं। ओके, गुड, भेरी गुड।
अब हामी डिफरेन्ट टाइप्स अफ न्युमेरिकल प्रब्लमहरु सल्भ गर्छौं ओके यही अब याद गर त यही कुरो 11th क्लासमा तिमीहरुले सल्भ गर्थ्यौ होला त डाइरेक्ट के लेखिदिन्थ्यो r इज mg cos थीटा r भनेको mg cos थीटा भयो कसरी त्यही रुल अनुसार r को भ्यालु के आइराखेको छ mg cos थीटा फेरि यो दुईटा फोर्सलाई जोडेर ma गर्यौ त कसलाई पोजिटिभ बनाउने कसलाई नेगेटिभ गर्ने त्यसको बेसिसमा हामीले करेक्ट इक्वेसन लेख्न जान्नु पर्छ ओके ओके गुड अब हेरौं अब यसपछि हामीले डिफरेन्ट टाइप्स अफ न्युमेरिकल प्रब्लममा यो रुल चाहिँ युज गर्छौं त फर्स्ट म के गर्छु कनेक्टेड बडीज को प्रब्लमहरु सल्भ गर्छु ओके त फर्स्ट एक्जाम्पल म लिन्छु कनेक्टेड बडीज प्रब्लम यो भनेको यस्तो टाइपको यो होरिजेन्टल सर्फेस छ र मान अहिले हामी के गर्छौं फ्रिक्सनलाई नेग्लेक्ट गरेर सल्भ गर्छौं जब हामी फ्रिक्सन टपिक सुरु गर्छौं त्यसमा फ्रिक्सन लिन्छौं अघि मैले इन्क्लाइन प्लेनमा फ्रिक्सन लिए नलिएको भए पनि यदि फ्रिक्सन नलिदिएको भए फ्रिक्सन 0 भइदिएको भए डाइरेक्ट हामी mg sin थीटा इक्वल्स टु ma लेखिदिन्थ्यौ किनभने फ्रिक्सन 0 कन्सिडर गरिन पनि सक्छ मैले अब जति प्रब्लमहरु सल्भ गर्छु सबैमा फ्रिक्सनमा 0 मान्दिन्छु स्मूथ सर्फेस मान्दिन्छु न्यूटन्स ल को रुलहरु प्र्याक्टिस गर्छौं त्यसपछि यही प्रब्लमहरु फेरि हामी फ्रिक्सनमा रिपिट गरेर सल्भ गर्छौं र त्यहाँ फ्रिक्सनलाई लिएर सल्भ गर्छौं प्रब्लमहरु ओके यो स्मूथ सर्फेस छ तीनटा ब्लक म लिदै छु यहाँनिर सपोज गर यो m1 ब्लक छ यहाँनिर m2 ब्लक छ र यहाँनिर चाहिँ के भइदियो m3 ब्लक भइदियो तीनटै ब्लकलाई रोपले कनेक्ट गरेको छ दे आर कनेक्टेड विथ द हेल्प अफ अ स्ट्रिङ र यो m3 ब्लकलाई यतापटि एउटा f फोर्सले तान्दैछ र यो फोर्सले यो m3 ब्लकलाई तान्यो अब यो ब्लकलाई तान्ने फोर्स त टेन्सन भइदिन्छ यहाँ त यो फोर्सले यो ब्लकलाई तान्यो यो ब्लकलाई तान्दाखेरि रोपको हेल्पले तान्यो त यहाँ टेन्सन भइदिन्छ यहाँनिर टेन्सन फोर्स मानौ कति भइदियो T2 फेरि यो ब्लकलाई तान्दाखेरि रोपको हेल्पले तान्छ त यहाँनिर टेन्सन कति भइदियो T1 टेन्सन भइदियो भनेर मैले सपोज गरे त एक्जाममा क्वेशन सोधिन्छ यो T1 टेन्सन कति हुन्छ र T2 टेन्सन कति हुन्छ भनेर सोधिन्छ त यो खासमा न्युमेरिकल क्वेशन हो यो न्युमेरिकलमा सोध्दाखेरि यहाँनिर के गर्दिन्छ यो मास दिएको हुन्छ जस्तै मान यो 5 केजी छ यो 10 केजी छ यो 15 केजी छ यसरी मासको भ्यालु दिदिन्छ दिस इज 5 केजी दिस इज 10 केजी दिस इज 15 केजी र यताबाट 100 न्यूटनको फोर्सले तान्दैछ यताबाट 100 न्यूटनको फोर्सले तान्दैछ भने यो दुईटाको बीचमा जुन रोप छ यहाँको टेन्सन कति होला यो दुईटाको बीचमा जुन रोप छ यहाँको टेन्सन कति होला भनेर यसरी न्युमेरिकल क्वेशन सोधिन्छ तर मैले एउटा फर्मुला निकाल्न खोज्दै छु त्यसैले यिनीहरुको भ्यालुहरु मैले पुट गरेन लास्टमा एउटा फर्मुला आउँछ अनि त्यो फर्मुलामा m1 m2 m3 र f को भ्यालु राख्दियो भने न्युमेरिकल प्रब्लमको एउटा कुनै नम्बर आउँछ नम्बर फर्ममा आन्सर आउँछ ओके ल अब ध्यान देऊ यो m1 छ ओके ल अब फर्स्टमा त हेर यो फोर्सले तानेको कारणले तीनटै अब्जेक्ट सँगै जान्छ मैले पहिला पनि बनाएको थिए तीनटै अब्जेक्ट सँगै जान्छ सँगै गयो भने सबैको एक्सिलरेसन ए हुन्छ दे मुभ विथ कमन एक्सिलरेसन इन सेम डाइरेक्सन इन सेम डाइरेक्सन र सबैको डिस्प्लेसमेन्ट पनि सेम हुन्छ यो 1 सेकेन्डमा जति अगाडि बढ्छ सेम टाइममा यो पनि त्यति नै डिस्टेन्स अगाडि बढ्छ सेम टाइममा यो पनि त्यति नै डिस्टेन्स अगाडि बढ्छ त यो तीनटैको एक्सिलरेसन र डिस्प्लेसमेन्ट एक्ज्याक्टली सेम हुन्छ भेक्टर फर्ममा त तीनटैको एक्सिलरेसन र डिस्प्लेसमेन्ट यदि सेम छ भने हामीले यो तीनटैलाई एउटा सिस्टम मान्न सक्छौं यिनीहरु सबै सँगै गइराखेका छ त नाउ दे क्यान बी कन्सिडर्ड एज अ सिस्टम त अब म के गर्छु टेकिङ m1 plus m2 plus m3 as a system म यी तीनटैलाई एउटा सिस्टम मान्न सक्छु ल अब यो तीनटैलाई एउटा सिस्टम मान्दियो भने याद गर त मैले फर्स्ट रुल तिर सिकाएको थिए यदि अ नम्बर अफ ब्लक को कलेक्सन एउटा सिस्टममा पर्न गयो भने हाम्रो सर्टकट टेक्निक के थियो इफ दे लाई अन अ सिस्टम देन यो तीनटैलाई प्रेस गरेर एउटा सिंगल अब्जेक्ट बनाउन मिल्छ तीनटैलाई प्रेस गरेर एउटा सिंगल अब्जेक्ट बनाउन मिल्छ त अब हामीले अलग अलग हेर्दैनौ
तीनटै एउटा सिस्टममा परेको कारणले गर्दा दे बिहेभ एज सिंगल अब्जेक्ट। त तीनटैलाई प्रेस गरेर हामीले एउटा ठूलो अब्जेक्ट बनाइदिन्छु ल। यो सबैको एक्सिलरेसन सेम छ, डिस्प्लेसमेन्ट पनि सेम छ। त अब हामीले के गर्यो, यिनीहरूलाई एउटा सिस्टम मान्ने बित्तिकै यो तीनटैको ठाउँमा एउटा सिंगल अब्जेक्ट मान्नु पर्यो र सिंगल अब्जेक्ट मान्दाखेरि यसको मास कति भइदियो, m1 प्लस m2 प्लस m3 र यताबाट कति फोर्सले तान्दैछ, f फोर्सले, र यो सिस्टम कति एक्सिलरेसनले ट्राभल गर्यो, a एक्सिलरेसनले। त हेर त एउटा अब्जेक्ट छ यति मास भएको, यो फोर्सको कारणले यसमा a एक्सिलरेसन डेभलप भयो। त न्यूटन्स लले के भन्छ, यो फोर्स भनेको यसको मास इन्टु के हुनुपर्छ, एक्सिलरेसन। द सिस्टममा लाग्ने फोर्स भनेको सिस्टमको मास इन्टु एक्सिलरेसन सित इक्वल हुन्छ। त दिस f विल बी m1 प्लस m2 प्लस m3 इन्टु a लेख्न सकिन्छ। त देयरफोर यो सिस्टम कति एक्सिलरेसनले अगाडि सर्छ, त एक्सिलरेसन विल बी f डिवाइडेड बाइ m1 प्लस m2 प्लस m3। त यो भयो एक्सिलरेसनको एन्सर। यति बुझ्यौ? पहिला कमेन्टमा लेखौँ त, यसमा केही समस्या छ? कमेन्टमा लेखौँ यति कुरो, यसमा केही समस्या छ? ओके, एकदम क्लियर छ ल। ओके, अब ध्यान देऊ, अब मलाई T1 टेन्सन चाहियो र T2 टेन्सन चाहियो। त सोच, T1 टेन्सन यहाँनिरको टेन्सन हो, मलाई यो टेन्सन निकाल्नु पर्ने छ। त यो टेन्सन निकाल्नु छ भने अब म m1 लाई सिस्टम मान्छु। अघि मैले तीनटैलाई सिस्टम मानेको थिएँ, तर अब म के गर्छु, m1 लाई मात्र सिस्टम मान्छु। त m1 लाई सिस्टम मान्दाखेरि म यसको फ्री बडी डायग्राम कोर्छु। अब टेकिङ m1 एज सिस्टम, अब म के गर्छु, टेकिङ m1 एज सिस्टम। त m1 लाई सिस्टम मानिदियो भने ल, m1 लाई मैले सिस्टम माने। अब यो m1 लाई सिस्टम मान्यो भने अब हेर, यसलाई म सिस्टम मान्दैछु, यिनीहरू सिस्टम होइन। अब अघि मैले तीनटैलाई एउटा सिस्टम मानेको थिएँ, त तीनटै प्रेस भएर एउटा सिंगल अब्जेक्ट भएको इमेजिन गर्नु पर्या थियो। अब म m1 लाई मात्र सिस्टम मान्दैछु। त अब मेरो लागि यो सिस्टम हो, यो सिस्टम मानेको हो भने यिनीहरू मेरो लागि अब सिस्टम होइन। त यसलाई सिस्टम मान्छु भने यो T1 को डाइरेक्सन कता होला, एकचोटि हेर त, यो T1 टेन्सनको डाइरेक्सन कता होला, टुवार्ड्स m1 हुन्छ कि अवे फ्रम द m1 हुन्छ। m1 लाई सिस्टम मान्यो भने यहाँनिरको जुन टेन्सन T1 छ यसलाई लेफ्ट m1 तिर देखाउने कि m1 बाट आउटसाइड देखाउने, m1 बाट अवे देखाउने। त यसलाई सिस्टम मानेकोले यताको रूपमा टेन्सन जुन छ T1 भइदियो, अवे फ्रम द m1 को मतलब यो डाइरेक्सनमा भइदियो। र यो कति एक्सिलरेसनले गइरहेछ, a एक्सिलरेसनले। हेर, यसलाई सिस्टम मान्दाखेरि यतातिर एउटा T1 टेन्सन लागिरहेछ र T1 टेन्सनको कारणले m1 मास कति एक्सिलरेसनले गयो, a एक्सिलरेसनले। त यो फोर्स भनेको यसको मास इन्टु एक्सिलरेसन लेख्न सकिन्छ। त यहाँ के लेख्न सकिन्छ, T1 इज इक्वल्स टु m1 इन्टु a लेख्न सकिन्छ। र a को भ्यालु हामीलाई थाहा छ, यो म यहाँ सब्स्टिट्युट गरिदिन्छु। त a को भ्यालु यहाँ सब्स्टिट्युट गर्ने बित्तिकै T1 टेन्सन कति भइदियो, त m1 डिवाइडेड बाइ m1 प्लस m2 प्लस m3 इन्टु f। हेर त a को भ्यालु f बाइ यति भ्यालु मैले सब्स्टिट्युट गरेको। त T1 टेन्सन हामीले थाहा भइसक्यो। यति क्लियर ल। अब T1 टेन्सन निकालिसकेपछि अब मलाई यो T2 टेन्सन चाहियो। त T2 टेन्सन निकाल्नु छ भने अब म के गर्छु, m1 प्लस m2 लाई सिस्टम मान्छु। अब म के गर्छु, m1 र m2 लाई एउटा सिस्टम मान्छु, यो दुईटालाई एउटा सिस्टम मानिदिन्छु। त टेकिङ m1 प्लस m2 एज अ सिस्टम, m1 र m2 लाई मैले सिस्टम माने। त याद गर, हिजो जुन हामीले रुल पढेको थियो, अब मैले m1 र m2 लाई सिस्टम मानिदियो भने यो दुईटालाई प्रेस गरेर एउटा सिंगल अब्जेक्ट बनाउनु पर्यो। अब यो दुईटालाई एउटा सिस्टम मान्यो भने यो दुईटालाई प्रेस गरेर एउटा सिंगल अब्जेक्ट बनाउनु पर्यो। ओके, त यहाँ के भइदिन्छ, दिस विल बी m1 प्लस m2। अब सोच, यो दुईटा प्रेस भएर एउटा सिंगल अब्जेक्ट बनिसकेपछि अब यो टेन्सनको डाइरेक्सन कता होला, यिनीहरूलाई मैले एउटा सिस्टम मानेकोले यो टेन्सनको डाइरेक्सन यो सिस्टमतिर हुन्छ कि अवे फ्रम द सिस्टम हुन्छ, अवे फ्रम द सिस्टम। त अवेको मतलब यतातिर यो T2 टेन्सन देखाउनु पर्यो। ओके, अनि यो कति एक्सिलरेसनले गइरहेछ, a एक्सिलरेसनले गइरहेछ। त हेर त, अब फेरि भन्ला कि सर यो T1 किन नलिएको, यो दुईटालाई एउटा सिस्टम मानिसकेपछि यसले यसमा लगाउने T1 टेन्सन अथवा
यसले यसमा लगाउने T1 टेन्सन भनेको सिस्टम भित्रको इन्टर्नल फोर्स भयो। यो हेर, यो दुईटाले एउटा सिस्टम मानेपछि यसले यसमा लगाएको T1 फोर्स र यसले यसमा लगाएको T1 फोर्स त्यो सिस्टम आफैले आफै माथि लगाएको फोर्स भइदियो। त सिस्टम आफैले लगाएको फोर्स त हामीले लिदैनौ नि, त सिस्टममा बाहिरबाट लाग्ने फोर्स खाली T2 देखियो, त T2 मात्र सो गर्नु पर्यो। ओके, त यो T2 अबे छ भने त यो फोर्स भनेको सिस्टमको मास इन्टु एक्सेलरेसन। त यहाँ के लेख्न सकिन्छ, T2 इज इक्वल्स टु m1 प्लस m2 इन्टु a लेख्न सकिन्छ। त हेर, अघि हामीले a को भ्यालु निकालेको थियौ, त्यो सब्स्टिट्युट गर्ने बित्तिकै T2 इक्वल्स टु कति भइदिन्छ, m1 प्लस m2 डिभाइडेड बाई m1 प्लस m2 प्लस m3 इन्टु f गरिदियो भने कति सजिलो तरिकाले हामीले T2 टेन्सन पनि निकाल्यो। अब कतिजनाले यो सोचिराख्या होला कि सर यदि मलाई T2 टेन्सन निकाल्नु छ भने म खाली m2 लाई मात्र सिस्टम मान्ने भए हुन्थेन। यो पनि धेरैले सोचिरा होला आफ्नो माइन्डमा। ओके, त यो दुईटालाई एउटा सिस्टम मानिदियो, ठीक छ, यसरी सल्भ भयो। तर यदि मैले m2 लाई मात्र सिस्टम मानेको भए के T2 एन्सर आउँथेन त? आउँछ, त्यो बेला पनि एन्सर आउँछ, नआउने हैन। कसरी त हेर, इफ यु कन्सिडर दिस m2 एज सिस्टम, त म m2 लाई सिस्टम मानिदिन्छु। त सोच, यदि मैले m2 लाई मात्र सिस्टम मानेको भए अब मैले के गर्नुपर्छ, यताको टेन्सन र यताको टेन्सन पनि देखाउनु पर्छ। m2 लाई सिस्टम मान्ने बित्तिकै यता अब दुईतिरको टेन्सन हेर त, यसलाई मैले सिस्टम मान्यो भने त यसलाई यदि मैले सिस्टम मान्यो भने यताको टेन्सन अवे फ्रम द सिस्टमको मतलब यता भइदिन्छ र यताको टेन्सन अवे फ्रम द सिस्टमको मतलब यता भइदिन्छ। त इफ यु कन्सिडर m2 एज सिस्टम, त T2 पनि अवे भइदिन्छ र T1 पनि अवे भइदिन्छ। त्यस्तो टाइपको फ्री बडी डायग्राम बन्छ र यो यतातिर a एक्सेलरेसनले गइरहेछ। त सोच, त यो अब हामीले फोर्थ रुल जुन पढेका थियौं, फोर्थ रुल युज भइदिन्छ। हेर त, यसलाई सिस्टम माने त यताको रोपको पनि टेन्सन देखाउनु पर्यो, यताको रोपको पनि टेन्सन देखाउनु पर्यो र यो सिस्टम भएकोले यताको टेन्सन अवेको मतलब यता गइदियो, यताको टेन्सन अवेको मतलब यता भइदियो, अलवेज अवे फ्रम द सिस्टम हुन्छ। तब हेर, त मोसन यो डाइरेक्सनमा भइराखेको छ, त मोसनको डाइरेक्सनमा T2 छ, देन दिस विल बी पोजिटिभ। मोसनको उल्टो डाइरेक्सनमा T1 छ, देन दिस विल बी नेगेटिभ। र यो दुईटाको समेसको मास इन्टु के हुनुपर्छ, एक्सेलरेसन हुनुपर्छ। यहाँ के लेख्नु पर्यो, T2 इज पोजिटिभ, T1 is negative and their sum is equated with mass into acceleration. त अब यसमा T2 भ्यालु कति होला, त T2 is equals to m2a plus T1 लेख्न सकिन्छ। र हामीले सुरुमै T1 को भ्यालु निकालिसकेका थियौ, त्यो T1 को भ्यालु यहाँ सब्स्टिट्युट गर्नु पर्यो। त्यो T1 को भ्यालु जुन सुरुमा निकालेको थियो त्यो यहाँ सब्स्टिट्युट गरेर सिम्प्लिफाई गर्यो भने यो T2 टेन्सन फेरि यही भ्यालु आउँछ। ओके, त मैले m2 लाई किन सिस्टम मानिराखेको थिएन भने यसमा मलाई एक दुई स्टेप अझ सिम्प्लिफाई गर्नु पर्यो। अब फेरि यसरी इक्वेसन लेख्नु पर्यो, फेरि T1 को भ्यालु सब्स्टिट्युट गर्नु पर्यो, अनि सिम्प्लिफाई गर्नु पर्यो, त अलि लामो भइदिन्छ प्रोसेस। सल्भ गर्दाखेरि सल्भ त भयो, तर अलि लेन्दी भइदिएको कारणले गर्दा मैले m2 लाई सिस्टम नमानेर डाइरेक्ट यो दुईटालाई एउटा सिस्टम मानिदिएको, ताकि एक स्टेपमा मेरो एन्सर आओस्। त यो सबै तिमीहरूको प्र्याक्टिसमा डिपेन्ड गर्छ। ओके, कुन बेला कलाई सिस्टम मान्दाखेरि फास्ट एन्सर आउँछ, यो तिमीहरूको प्र्याक्टिसमा डिपेन्ड गर्ने कुरो हो। अब यो क्वेशन्सहरु प्र्याक्टिस गर्दै गएपछि अब एकचोटी यसलाई मान्यो अलि लामो भयो, अब दुईटालाई मानिदियो अलि छोटो भयो, त माइन्डमा सधैँको लागि बस्दिन्छ कि होइन यो दुईटालाई सिस्टम मानौ, अलि सर्टकटमा एन्सर आउँछ। ओके, यति बुझियो? अब एकजनाले सोध्दैछ m3 लाई सिस्टम मान्दा हुँदैन, m3 लाई सिस्टम मान्नु पर्ने जरुरतै छैन, माने हुन्छ, केही प्रब्लम पर्दैन। यसलाई सिस्टम मानेर म के निकाल्ने त? T1 पनि सल्भ भइसक्यो, T2 पनि एन्सर आइसक्यो, त हाम्रो त प्रब्लम त यही सल्भ भइसक्यो नि। त अब म यसलाई अनावश्यक सिस्टम मान्ने, फेरि यो फोर्स पोजिटिभ यो फोर्स नेगेटिभ दुईटाको सम ma गरेर म के निकाल्न सक्छु? एन्सर त आइसक्यो, जे खोजेको थियो त्यो आइसक्यो। त्यसैले अब सिस्टम मान्नु पर्ने जरुरत नै परेन हामीलाई। यति बुझ्यो? कमेन्टमा लेखौ त छिटो। ओके, ल गुड। अब यसको सर्टकट ट्रिक यो भयो, न्युटन्स ल को हेल्पले हामीले एन्सर निकालेको। अब म यसमा सर्टकट ट्रिक सिकाइदिन्छु। जस्ट फिगर देख्ने बित्तिकै एन्सर कसरी गेस गर्ने त्यो ट्रिक पनि जानिराखौ है। फिगर देख्ने बित्तिकै एन्सर कसरी गेस गर्ने, फिगर हेर्ने बित्तिकै एन्सर कसरी गेस गरिदिने, त्यसको सर्टकट ट्रिक पनि जानिराखौ है। टाइमको बचत हुन्छ एक्जाममा। ल यो कसले अहिले कन्क्लुजन निकालिरहेछ? त्यसो भए
टेन्सन अलवेज अवे फ्रम द मास हुन्छ भनेर जो नै यसको रुलहरु मैले सिकाइसकेको थिएँ। के भिडियो कसरी गयो? जसले यो क्वेशन सोधिरहेछ हिजो क्लासमा कहाँ थियो? हिजो त्यत्रो रुलहरु पढाएको थिए टेन्सनको डाइरेक्सन कसरी मान्ने भनेर। ओके ल अब ट्रिक हेरौँ यसको। हेर ट्रिक यस्तो छ, यहाँ m1 मास छ, यहाँनिर m2 मास छ र यहाँनिर चाहिँ m3 मास छ। दिस इज m3 मास। ओके र यतातिर एउटा फोर्सले तान्दैछ। अब यहाँनिर यो पार्टमा टेन्सन T1 छ, यहाँनिर टेन्सन कति छ? T2 छ। ल तब सोच ट्रिकले के भन्छ कि तिमीलाई जुन ठाउँको टेन्सन निकाल्नु छ, जुन ठाउँको टेन्सन निकाल्नु छ त्यहाँसम्म जुन इन्डमा यो एक्सटर्नल फोर्स लाग्छ, ध्यान देऊ एक्सटर्नल फोर्स, ट्रिक याद राख। जुन इन्डमा एक्सटर्नल फोर्स निकाल्नु छ त्यो इन्डबाट अब ट्राभल गर्दै आउने, त्यो इन्डबाट ट्राभल गर्दै आउने कहाँसम्म? त जहाँको टेन्सन सोधेको छ त्यहाँसम्म आफू हिँडेर आउने। ल मलाई यहाँनिरको टेन्सन निकाल्नु छ त यो इन्डमा एक्सटर्नल फोर्स लाग्दैछ, त यो इन्डबाट म हिँड्दै हिँड्दै यहाँसम्म आउँछु अनि यहाँनिर अडिने, अब रोकिने। जहाँनिरको टेन्सन निकाल्नु छ त्यहाँसम्म, जहाँनिरको टेन्सन निकाल्नु छ त्यहाँसम्म जुन इन्डमा एक्सटर्नल फोर्स लागेको थियो त्यो साइडबाट आउने, एक्सटर्नल फोर्स लागेको साइडबाट जहाँनिरको टेन्सन निकाल्नु छ त्यहाँसम्म हिँड्दै हिँड्दै आउने। अनि यहाँको टेन्सन चाहियो त यहाँ रोक, स्टप हो। अनि त्यसपछि तिमी अगाडि हेर, त्यसपछि तिमी के गर? अगाडि हेर। अनि अगाडि हेर्दाखेरि कुन कुन मास देख्छ? यहाँ पछाडि फर्केर हेर्ने हैन, फेरि अगाडि हेर्ने हो। एकैछिन है। ओके ल अब हेर, अब हामीलाई जहाँनिरको टेन्सन निकाल्नु पर्ने छ त्यहाँसम्म आउनु पर्यो। हेर यहाँनिरको टेन्सन निकाल्नु थियो त जुन इन्डमा फोर्स लाग्यो त्यो इन्डबाट आफू सर्दै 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 यहाँसम्म आऊ, यहाँको टेन्सन निकाल्नु छ। अनि त्यसपछि अगाडि हेर्ने, त्यसपछि अगाडि हेर्ने, पछाडि फर्केर हेर्ने। अगाडि हेर्दाखेरि तिमीले कुन कुन मास देख्यो? यो दुईटा मास देख्यो। त भनेपछि यहाँनिरको टेन्सन निकाल्नु छ भने T1 टेन्सन विल बी, त्यसपछि अगाडि हेर्दाखेरि म त यो दुईटा मास देख्छु, त यो दुईटा मासलाई एड गर्दिने, यो दुईटा मासलाई एड गर्दिने अनि होल सिस्टमको मासले डिभाइड गर्दिने। होल सिस्टमको मास भनेको m1 + m2 + m3 ले डिभाइड गर्दिने। अनि इन्डमा एप्लाई गरेको जुन फोर्स थियो त्यो फोर्सले मल्टिप्लाई गर्दियौ, यु विल गेट द आन्सर। ओके ट्रिक बुझ्यौ? गुड। अब त हेर त अघि हामीले सरी यो T2 टेन्सन हो, T1 हैन। दिस इज T2 टेन्सन। हामीले यहाँको निकाल्नु थियो त यहाँ रोकिया थियौ, त T2 टेन्सन भनेको यो भयो र अघि यही आन्सर आको हैन, अघिको आन्सरसित मिलाउ त। ओके अब मलाई यहाँनिरको टेन्सन चाहियो, त यहाँनिरको टेन्सन चाहियो त यो T1 सम्म आऊ। अब ओके अब यहाँनिरको टेन्सन निकाल्नु छ भने यो इन्डमा फोर्स लागेको छ त यो इन्डबाट हिँड्दै हिँड्दै यहाँसम्म आऊ अनि यहाँ रोक। अनि त्यसपछि यहाँ रोकिसकेपछि अगाडि हेर, तिमीले अगाडि हेर। अगाडि हेर्दाखेरि अब कुन मासलाई देख्छ? m1 मासलाई देख्छ, त m1 मासलाई लेख। अनि त्यसपछि होल सिस्टमको मासले डिभाइड गर्दिने, त होल सिस्टमको मास भनेको m1 + m2 + m3 ले डिभाइड गर्यो अनि इन्डमा एप्लाई गरेको फोर्सले मल्टिप्लाई गर्दियौ। दिस विल बी द आन्सर। यति क्लियर? भन छिटो फटाफट। गुड। ल अब मैले जुन यो टेक्निक सिकाए यो
ट्रिककै बेसिसमा सकभर एन्सर सल्भ गर। जहाँ ट्रिक काम लाग्दैन त्यहाँनिर कन्सेप्ट युज गर, तर जहाँ ट्रिकले नै एन्सर दिइरहेछ त्यहाँ चाहिँ ट्रिक युज गर। तब यो ट्रिक युज हुने गरी म केही क्वेशन्सहरु दिन्छु तिमीहरुलाई। ओके, यो ट्रिक युज हुने गरी। ल हेर, अब एउटा क्वेशन छ। एउटा क्वेशन यस्तो भयो, यो एउटा क्यापिटल एम मास भएको एउटा ब्लक छ, ठीक? यसको कनेक्सन एउटा रोपसित छ र जुन रोपले यसलाई कनेक्ट गरेको छ त्यो रोपको मास स्मल एम छ। हेर, क्यापिटल एम मास भएको एउटा ब्लक छ, यो ब्लकलाई एउटा रोपसित कनेक्ट गरिएको छ र यो रोपको मास फेरि स्मल एम छ र रोपलाई यतातिर एउटा एक्सटर्नल फोर्स एफ ले तान्दैछ। यो फोर्सले यो रोपलाई तान्यो, रोपले फेरि यो ब्लकलाई तान्छ, रोपले फेरि कसलाई तान्छ? ब्लकलाई तान्छ। त रोपले ब्लकलाई तान्ने फोर्स त टेन्सन हो नि, त यहाँनिर टेन्सन फोर्स कति होला भनेर क्वेशन बनाइदियो। क्यापिटल एम मास भएको एउटा ब्लक छ, ब्लकको कनेक्सन एउटा होरिजेन्टल रोपसित छ र यो रोपको मास स्मल एम छ। अब बाहिरबाट एउटा फोर्सले यो रोपलाई तान्यो, रोपले फेरि ब्लकलाई तान्छ, त रोपले ब्लकलाई तान्ने फोर्स त टेन्सन हुन्छ, त यो टेन्सन फोर्स यहाँनिर टेन्सन कति लागिरहेछ भनेर क्वेशन बनाइदियो। ओके, ए अप्सनमा छ स्मल एम डिभाइडेड बाइ एम प्लस एम इन्टु एफ, बी अप्सनमा छ क्यापिटल एम डिभाइडेड बाइ एम प्लस एम इन्टु एफ। ल, यही दुईटा अप्सन मैले दिए, यही दुईटा अप्सन मध्ये कुन हुन्छ? मैले m1 m2 लेखे आइन, स्मल एम र क्यापिटल एम लेखिरहेको छु, अनि सल्भ गरौँ। ओके, धेरैले बी अप्सन भनिराखेको छ, बी अप्सन इज करेक्ट एन्सर। ओके, प्राय सबैले बी नै लेखिराखेको छ, बी अप्सन इज करेक्ट एन्सर। हेर, अहिलेकै ट्रिक अनुसार सोच, यहाँनिरको टेन्सन टी छ, त यहाँनिरको टेन्सन टी छ भने यहाँसम्म अब आउनु पर्यो। कताबाट आउने? लेफ्टबाट जाने कि राइटबाट जाने? त त्यो इन्डबाट जाने जुन इन्डमा एक्सटर्नल फोर्स लाग्दैछ। हेर, एक्सटर्नल फोर्स यहाँ लाग्दैछ, त जुन इन्डमा एक्सटर्नल फोर्स लाग्छ त्यो इन्डबाट हिँड्दै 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 यहाँको टेन्सन निकाल्नु छ, त यहाँसम्म आऊ। अब यहाँसम्म आए अनि रोके, अनि रोकेपछि म अगाडि हेर्छु, त अगाडि हेर्दाखेरि पछाडि फर्केर हेर्ने हैन, यहाँबाट अगाडि हेर्ने। यहाँको टेन्सन चाहियो, त यो इन्डमा फोर्स लाग्यो, त्यो यो इन्डबाट हिँड्दै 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 यहाँसम्म आऊ, अनि जहाँको टेन्सन चाहियो त्यहाँ रोक, स्टप, अनि त्यसपछि अगाडि हेर। त अगाडि हेर्दाखेरि यो ब्लक देख्छ, हेर त यहाँ आएर रोकेर अगाडि हेर्यो भने त यो ब्लक देख्छ। त अब के भइदिन्छ? त यहाँको टेन्सन टी हो भने यहाँबाट अगाडि हेर्दाखेरि के देख्छ? क्यापिटल एम, त मैले क्यापिटल एम लेखे, अनि होल सिस्टमको मासले डिभाइड गर्ने, त एम प्लस एम ले डिभाइड गर्ने, अनि इन्डमा कति फोर्सले तानिराखेको छ त्यो फोर्सले मल्टिप्लाई गरिदियो, त एन्सर विल बी अप्सन। ठीक, यो सबैले मिलायो, भेरी गुड। अर्को क्वेशन हेरौँ अब, नेक्स्ट क्वेशन। ओके, नेक्स्ट क्वेशन यस्तो छ, यो एउटा ब्लक छ जसको मास m1 छ, ठीक? यसको कन्ट्याक्टमा अर्को ब्लक छ, यसको मास m2 छ, र यसको कन्ट्याक्टमा फेरि अर्को ब्लक छ, यसको मास m3 छ। ब्लक्स आर इन कन्ट्याक्ट, यो तीनटै ब्लक एक अर्काको कन्ट्याक्टमा छ। अब क्वेशनमा के भनिदियो, यो जुन m3 ब्लक देखिरहेछ यसलाई एउटा एक्सटर्नल फोर्सले धकेल्यो, यताबाट फोर्सले धकेल्यो। अब यो फोर्सले यो ब्लकलाई धकेल्यो भने यो ब्लकले फेरि यसलाई धकेल्छ, यसले फेरि यसलाई धकेल्छ, त धकेल्दाखेरि त म्युचुअल फोर्स लगाउँछ नि। त यो बाहिरबाट एउटा फोर्सले m3 लाई धकेल्यो, त m3 ले m2 लाई धकेल्दिन्छ, m2 ले फेरि m1 लाई धकेल्दिन्छ। यो धकेल्ने फोर्स कति कति होला त? भनेपछि यसले यसमा धकेल्ने फोर्स यदि f हो भने यो f कति होला, फेरि यसले यसमा धकेल्ने फोर्स यदि f डैश हो भने यो f डैश कति होला। ओके, ल पहिला f को भ्यालु कति होला
त्यो क्याल्कुलेट गर अनि म सल्भ गरेर देखाउँछु कसरी आउँछ यो। ओके ल अब हेर यहाँ अब यता एक्सटर्नल फोर्स कता लाग्दैछ त्यो हेर, कतापट्टि एक्सटर्नल फोर्स लाग्दैछ त्यो हेर्नु। एक्सटर्नल फोर्स यो इन्डमा लाग्दैछ, यो इन्डमा लाग्दैछ एक्सटर्नल फोर्स। त जुन इन्डमा एक्सटर्नल फोर्स लाग्छ त्यहाँबाट हिँड्दै हिँड्दै जाऊ, अब त्यहाँबाट हिँड्दै हिँड्दै जाऊ। अब मलाई यहाँनिरको फोर्स चाहियो, यहाँ लाग्ने फोर्स चाहियो। त यो लाग्ने फोर्स चाहियो भने यहाँ म स्टप हुन्छु अनि आँखा राखेर म अगाडि हेर्छु। त यहाँबाट अगाडि हेर्यो भने त मैले त दुईटा ब्लक देख्छु नि, दुईटा ब्लक देख्छु। त यहाँनिरको फोर्स एफ भनेको, यहाँनिरको फोर्स एफ चाहियो। त यहाँ एक्सटर्नल फोर्स लाग्दैछ त्यो इन्डबाट आऊ, यहाँ रोक, रोकेर अगाडि हेर। अगाडि हेर्दाखेरि म यो दुईटा ढिका देख्छु। त म के लेख्छु, m1 + m2 लेख्छु डिवाइडेड बाई होल सिस्टम को मास लेख्छु। यहाँ के हुन्छ m1 + m2 + m3 अनि इन्डमा एप्लाई गरेको फोर्स युज गर्दियौ। दिस विल बी आन्सर। ओके ल अब मलाई यहाँनिरको फोर्स चाहियो। त यहाँनिरको फोर्स मैले के लेखे, एफ डैश लेखे। त यहाँको फोर्स एफ डैश छ भने यो इन्डमा फोर्स लाग्दैछ, यताबाट जाने हैन, फेरि जुन इन्डमा फोर्स लाग्छ त्यो इन्डबाट जाने हो। त्यो इन्डबाट जाँदाखेरि मलाई फोर्सको उल्टो डाइरेक्सनमा जानु परोस् या प्यारलल जानु पर्छ, मलाई त्योसित मतलब छैन। जुन इन्डमा फोर्स लाग्छ म त्यो इन्डबाट जान्छु। अब यो इन्डबाट जाऊ अनि यहाँनिरको फोर्स चाहियो। त यहाँनिर आफू स्टप हुनु पर्यो अनि यहाँ आँखा राखेर अगाडि हेर्दाखेरि त यो ढिका मात्र देख्छ नि। त यो ढिका देख्यो, देन दिस विल बी m1 डिवाइडेड बाई m1 + m2 + m3 इन्टु इन्डमा एप्लाई गरेको फोर्स। दिस विल बी द भ्यालु फर एफ डैश एन्ड दिस विल बी द भ्यालु फर एफ। कतिजनाले मिलाएको थियो इमानदारी पूर्वक कमेन्टमा लेख त, आफैले कतिजनाले मिलाएको थियो। ओके गुड, ल प्रायले मिलायो, गुड। अब अर्को हेर, नेक्स्ट क्वेसन। नेक्स्ट क्वेसन छ, यो एउटा रोप छ, होरिजेन्टल रोप, ठीक। दिस इज यूनिफॉर्म रोप, इट इज होरिजेन्टल। रोप को टोटल लेन्थ यल छ, रोप को टोटल लेन्थ कति छ, एल, ठीक। र यो इन्डबाट एउटा फोर्सले तान्दैछ। रोप को टोटल लेन्थ कति छ, यल, र यो इन्डबाट एउटा फोर्सले तान्दैछ। त अब जुन इन्डमा यो फोर्स लाग्यो त्यो इन्डबाट एक्स डिस्टेन्स, यो इन्डबाट एक्स डिस्टेन्स टाढा यहाँनिर टेन्सन फोर्स कति होला भनेर सोधियो रोपमा। यो इन्डमा फोर्सले तान्दैछ, त जुन इन्डमा फोर्स लगाउँदैछ त्यो इन्डबाट एक्स डिस्टेन्स टाढा यहाँनिर रोपमा टेन्सन कति होला भनेर सोध्यो। त कन्सेप्ट लगाऊ, यो लेन्थ यदि x हो भने यतापट्टिको लेन्थ अब्भियसली इट विल बी l - x। त यहाँनिरको टेन्सन कति होला भनेर सोध्यो। त भन त के होला, हो स्मल एफ मल्टिप्लाई हुने हैन, क्यापिटल एफ, एक्सटर्नल फोर्स जहिले पनि मल्टिप्लाई गर्ने टेन्सन निकाल्दाखेरि। ल अब हेर, भेरी गुड। अब मलाई यहाँनिरको टेन्सन चाहियो। त कुन इन्डमा एक्सटर्नल फोर्स लाग्दैछ त्यो हेर। एक्सटर्नल फोर्स यो इन्डमा लाग्दैछ, यहाँ लाग्दैछ एक्सटर्नल फोर्स। त यहाँ एक्सटर्नल फोर्स लाग्दैछ भने यो इन्डबाट, अब यो इन्डमा एक्सटर्नल फोर्स लाग्दैछ, त यो इन्डबाट हिँड्दै हिँड्दै आऊ यहाँ। अब यहाँ रोक, मलाई यहाँको टेन्सन चाहियो, यहाँ रोक। त्यसपछि हेर यतातिर के देख्छ, ओके। त यहाँको टेन्सन टी हो भने मैले यहाँबाट रोकेर हेर्दाखेरि मैले l - x देखेँ। के देखेँ, l - x देखेँ, त म l - x लेखिदिन्छु। अनि त्यसपछि टोटल लेन्थले डिभाइड गरिदिने, टोटल लेन्थले डिभाइड गरे इन्टु इन्डमा एप्लाई गरेको फोर्सले मल्टिप्लाई गरिदिए। त यदि तिमीले आउँदाखेरि लेन्थ देख्यौ भने लेन्थ लेखिदिने। अब वास्तवमा हामीले त रुलमा पढ्या थियौ, यहाँ आएर रोकेपछि त मास लिने हो नि, वास्तवमा यसको मासै लिएको, तर मास मास क्यान्सल भएर लेन्थको टर्म्समा एन्सर आइदिन्छ। कसरी त हेर, युनिटरी मेथड। अब पुरै रोपको मास म यम सपोज गरिदिन्छु, मान पुरै रोपको मास यम थियो रे, ओके। त यल लेन्थमा यदि यम मास थियो भने युनिट लेन्थमा कति मास थियो होला, पुरै रोपको मास यदि यम छ भने यल लेन्थमा यदि यम मास छ भने युनिट लेन्थमा m/l मास होला। त यो l - x मा कति मास होला, l - x मा कति मास होला,
त l माइनस x को मास निकाल्नु छ भने m by l into l minus x हुन्छ। तब हेर ओरिजिनल फर्मुलाबाट जाउँ त एकचोटी। अब यहाँनिरको टेन्सन चाहियो भने त यहाँबाट म हिँड्दै आउँछु, यहाँ रोक्छु अनि यति पोर्सनको मास लेख्नु पर्यो। यति पोर्सनको मास कति आयो युनिटरी मेथडबाट m by l into l minus x आयो हो। त यति पोर्सनको मास मैले लिए अनि होल रोपको मासले डिभाइड गर्नु पर्यो। त होल रोपको मास अनि इन्डमा एप्लाई गरेको फोर्सले मल्टिप्लाई गरेर हेर त यो m र यो m क्यान्सल भइदिएर टेन्सन T इक्वल्स टु L माइनस x by L into F भनेर डाइरेक्ट यही आन्सर हैन। भने छिटो बुझ्यो कि बुझेन? ओके ल अब यो पनि मेटे, यो क्वेशन पनि हटिसक्यो। ल यो टाइपको क्वेशन भइसकेपछि अब हामी क्वेशन सल्भ गर्छौं लिफ्ट सित रिलेटेड प्रब्लम्सहरु। कुनै अब्जेक्ट लिफ्ट भित्र राखिराखेको छ र लिफ्ट ए एक्सिलरेसनले माथि गयो या लिफ्ट ए एक्सिलरेसनले तल आयो भने त्यो अब्जेक्टको वेट कुन बेला इन्क्रिज हुन्छ कुन बेला डिक्रिज हुन्छ त्यो हामीले विचार गर्छौं। कुनै अब्जेक्टलाई लिफ्ट भित्र राखेको छ र लिफ्ट ए एक्सिलरेसनले माथि गयो भने त्यसको वेट के होला, इन्क्रिज होला कि डिक्रिज होला। यदि लिफ्ट ए एक्सिलरेसनले तल आयो भने त्यसको वेट के होला, इन्क्रिज होला कि डिक्रिज होला। यसको क्याल्कुलेसन गर्छौं न्यूटन्स ल को हेल्प लिएर। ओके फ्री बडी डायग्राम कहिले हामी फ्री बडी डायग्राम एक त अब्जेक्टिभ क्वेशन सल्भ गर्दै छौ त्यसमा फ्री बडी डायग्राम कोरेर सबै कुरो देखायो भने धेरै समय लाग्छ। फ्री बडी डायग्राम को बारेमा मैले केही पनि भनेन, त्यो एकदमै माइनर कुरो। फ्री बडी डायग्राम इज नट अ बिग डील। आफुलाई कन्सेप्ट क्लियर छ भने त्यो अब्जेक्टै कोरेर पनि तिमीले न्यूमेरिकल सल्भ गर्न सक्छौ। ओके ल अब लेख लिफ्ट प्रब्लम्स विथ लिफ्ट। प्रब्लम्स विथ लिफ्ट प्रब्लम्स विथ लिफ्ट लिफ्ट सित रिलेटेड प्रब्लम हेरौं। माने एउटा लिफ्ट छ, दिस इज लिफ्ट। ओके लिफ्ट भित्र एउटा वेट मसिन राखेको छ। ल दिस इज वेट मसिन प्लेस्ड इनसाइड द लिफ्ट। दिस इज वेट मसिन। यो वेट मसिन को निडल हो, मार्कर हो जसले वेट नाप्छ। ओके र यो लिफ्ट को रोप यसरी छ। दिस इज रोप अफ लिफ्ट स्ट्रिङ। अब यो वेट मसिन माथि एउटा मान्छे उभि राखेको छ भन्ठानु। ल यो फिगर कोरौं त। मा जाँदैछ। ल कन्स्टेन्ट भेलोसिटीले लिफ्ट माथि नगएर अब तल आउँदैछ। त तल आयो भने अब आर र एमजी मा एमजी पोजिटिभ भइदिन्छ। किन? मोसन इज इन डाउनवर्ड डाइरेक्सन, देन एमजी इज एक्टिङ towards the motion, therefore this mg will be positive and this normal reaction is against the motion, this will be negative। र यो दुईटाको सम ma हुन्छ। यो दुईटाको सम ma त a 0 छ। किन? त युनिफर्म भेलोसिटीले तल आइराखेको छ। त अगेन दिस एक्सिलरेसन इज 0। त यो केसमा r निकाल्दाखेरि यो केसमा पनि के भइदियो, mg सित नै इक्वल भइदियो र mg भनेको ट्रु वेट हैन, mg भनेको के हो, ट्रु वेट हो। त तीनटा कन्डिसनमा यो वेट मसिनले ट्रु वेट नाप्छ पर्सनको। इफ इट इज एट रेस्ट युनिफर्म भेलोसिटी अप गयो या युनिफर्म भेलोसिटीले डाउन गयो भने तीनटै केसमा यो पर्सनको ट्रु वेट यसले नापिराखेको थियो। यदि बुझ्यौ कमेन्टमा लेखौं त छिटो। यति बुझेको कमेन्टमा लेखौं। ओके ल
अब मान यो लिफ्ट एसिलरेसनले मुभ हुँदैछ, युनिफर्म एसिलरेसनले लिफ्ट हिँड्न थाल्यो, माथितिर जान थाल्यो लिफ्ट कन्स्टेन्ट एसिलरेसनले। अब सोच, नाउ लिफ्ट इज सपोज टु बी मुभिङ भर्टिकली अपवर्ड विथ युनिफर्म एसिलरेसन। ल युनिफर्म एसिलरेसन, लिफ्ट कन्स्टेन्ट एसिलरेसनले माथि जाँदैछ, अपवर्ड डाइरेक्सनमा कन्स्टेन्ट एक्सिलरेसनले जाँदैछ। तब हेर, लिफ्ट कन्स्टेन्ट एक्सिलरेसनले माथि गयो भने त आर पोजिटिभ एमजी नेगेटिभ र दुईटीको सम एमए भइदियो। यहाँ ए जीरो छैन, कन्स्टेन्ट एक्सिलरेसनले माथि गएको मैले मानेको छु, त अब दुईटाको सम के भइदियो एमए। अब आर को भ्यालु के हुन्छ हेर त, आर भनेको एमजी प्लस एमए भइदिएन त। अब जुन रिडिङ आउँछ यो वेट मसिनमा उसको वेट भन्दा ग्रेटर रिडिङ आइदियो। अघिसम्म रिडिङ भनेको एमजी थियो, अब वेट मसिनको रिडिङ एमजी प्लस एमए भयो। एमजी प्लस एमए भयो भने अब त रिडिङ बढ्यो नि, त वेट बढेको भयो कि भएन? इन दिस केस weight of this person is increased, the weight increase भयो। त weight increase भएको मतलब के, यो पातलो मान्छे के मोटाउन गयो त लिफ्ट भित्र, लिफ्ट माथि ए एक्सिलरेसनले जाने बित्तिकै मान्छे मोटाउन थाल्यो हो। ओके, मोटाएको त होइन। अब मोटाएकै होइन भने वेट यसले धेरै कसरी देखायो त, यो जुन वेट मसिनले जुन रिडिङ देखायो यो रिडिङ भनेको अब ट्रु वेट रहेन। वेट मसिनले त वेट मसिनमा आउने रिडिङ भनेको वेट नै हो, त अब यसले ट्रु वेट नापिराखेको छैन। त यो वेटलाई के नाम दिने त, इफेक्टिभ वेट नाम दिन्छ। यो वेटको नाम के दिइन्छ, दिस इज ट्रु वेट बट दिस विल बी नाउ इफेक्टिभ वेट। ओके, त अब यसले के नाप्न थाल्यो, इफेक्टिभ वेट नाप्यो, यसैलाई एपेरेन्ट वेट पनि भन्छ। तब उसले त्यसको वास्तविक वेट नापिराखेको छैन, इफेक्टिभ वेट नाप्यो र यसैको अर्को नाम के हो, एपेरेन्ट वेट भन्नुपर्छ। र मास कमन लिदियो, त मास कमन लिदियो भने जी प्लस ए भइदियो। त हेर, त्यो इफेक्टिभ वेट बढाउने फ्याक्टर कुन हो, मास त कन्स्टेन्ट हो मान्छेको, मास अफ द पर्सन इज कन्स्टेन्ट। त यो वेट किन बढ्यो त, यहाँ जी को ठाउँमा जी प्लस ए आइदियो। हेर त, अघिसम्म जी आइराखेको थियो वेटमा, तर जी को ठाउँमा जी प्लस ए आइदियो। त अब यसलाई हामीले के भन्ने त, इफेक्टिभ जी भन्छौँ। यसलाई के भन्छौँ, इफेक्टिभ जी भन्छौँ। र इफेक्टिभ जी को भ्यालु कति भइदियो, जी प्लस ए भइदियो। इफेक्टिभ जी को भ्यालु के भइदियो, जी प्लस ए। को मतलब यो भयो, ए एक्सिलरेसनले माथि गयो भने मास इन्क्रिज भएन त्यो मान्छेको, जी को भ्यालु इन्क्रिज भएर जी प्लस ए भइदियो। जी चाहिँ जी प्लस ए मा कन्भर्ट भइदियो। त जी को भ्यालु बढेर जुन नयाँ भ्यालु अब आउँछ जी को, त्यसलाई भन्छ इफेक्टिभ जी भन्छ। त कुनै सिस्टम ए एक्सिलरेसनले माथि गयो भने त माथि ए एक्सिलरेसनले जाँदै गरेको अब्जेक्टमा जी नलागेर त्यहाँ इफेक्टिभ जी लाग्छ, जी नलागेर त्यहाँ के लाग्छ, इफेक्टिभ जी लाग्छ। र इफेक्टिभ जी भनेको जी भन्दा ग्रेटर छ, इफेक्टिभ जी भनेको जी भन्दा ग्रेटर छ, त्यसैले वेट उसको बढेको भयो। त अब कन्क्लुजनतिर जाउँ, कुनै अब्जेक्ट ए एक्सिलरेसनले माथि जाँदैछ भने त्यसको इफेक्टिभ वेट बढ्यो, त्यसको वेट बढ्यो। किन बढ्यो, माथि ए एक्सिलरेसनले जाँदै गरेको बेलामा त्यो अब्जेक्टमा जी नलागेर जी प्लस ए लागिराखेको छ, जी इफेक्टिभ लागिराखेको छ, त्यसैले उसको वेट चाहिँ बढेको देखाउँछ यो रिडिङले। अब नेक्स्ट केस, मान यदि यो युनिफर्म एक्सिलरेसनले तल आउँदैछ भने के हुन्छ, युनिफर्म एक्सिलरेसनले तल आउँदैछ भने के हुन्छ, एक्सिलरेसनले यो लिफ्ट तल आउँदैछ, युनिफर्म एक्सिलरेसनले यो लिफ्ट डाउनवर्ड डाइरेक्सनमा आउँदैछ। हेर, त युनिफर्म एक्सिलरेसनले यदि डाउनवर्ड डाइरेक्सनमा आयो भने अब एमजी पोजिटिभ हुन्छ, नर्मल रिएक्सन नेगेटिभ हुन्छ र दुईटीको सम फेरि म एमए गर्छु। त यहाँबाट आर को भ्यालु निकाल्दाखेरि एमजी माइनस एमए भयो। को मतलब अब जुन रिडिङ छ घट्यो, यो ट्रु वेट हो। अब यसले जुन रिडिङ देखाउँछ ट्रु वेटबाट यति कुरो माइनस गरेर यसले देखाइदिन्छ। त माइनस गरेर देखायो भने यो मान्छेको इफेक्टिभ वेट घट्यो। के घट्यो, अब इफेक्टिभ वेट अब भइदियो, ट्रु वेट नभएर यसले के नाप्न थाल्यो, यसको इफेक्टिभ वेट नाप्न थाल्यो। त यहाँ एम इन्टु के लेख्न मिल्छ, जी माइनस ए लेख्न मिल्छ। ओके, त यो केसमा जी इफेक्टिभको भ्यालु कति हुन्छ, जी माइनस ए। अब कन्क्लुजनतिर जाउँ, यही रिजन छ कुनै सिस्टम ए एक्सिलरेसनले तल आयो भने त्यसको वेट डिक्रिज हुनुको रिजन के भयो त, त्यो तल ए एक्सिलरेसनले आएको बेलामा त्यहाँ जी नलागेर इफेक्टिभ जी लागिराखेको हुन्छ। ओके, र इफेक्टिभ जी लागेको कारणले गर्दा यसको वेट के भयो, घट्यो। त कन्क्लुजन आयो, इफ अ बडी मुभ्स vertically upward with a acceleration then weight increases,
If it moves vertically downward with a acceleration, then weight decreases. वास्तवमा उसको ट्रू वेट त mg नै हो, तर रिडिङ गडबड भइराखेको छ त्यो इफेक्टिभ जी को कारणले। के को कारणले? इफेक्टिभ जी को कारणले चाहिँ रिडिङ गडबड भइराखेको हुन्छ। अब मान यो लिफ्ट फ्री फलमा भइदियो, लिफ्ट केमा भइदियो? फ्री फलमा भइदियो। फ्री फलको मतलब हुन्छ लिफ्ट डाउनवर्ड डाइरेक्सनमा जी को एक्सिलरेसनले खस्न थाल्यो। ए को भ्यालु यदि जी सित इक्वल भइदियो भने के भइदिन्छ? ए को भ्यालु जी सित इक्वल भइदियो भने यहाँ ए को ठाउँमा जी लेख्छु, त जी माइनस जी कति भइदिन्छ? 0। इफेक्टिभ जी 0 हुने बित्तिकै इफेक्टिभ वेट पनि के भइदिन्छ? 0। त्यस्तो बेलामा यो वेट मसिनको रिडिङ नै 0 हुन्छ। त्यस्तो बेलामा वेट मसिनको रिडिङ नै के हुन्छ? 0। एन्ड दिस इज कल्ड कन्डिसन अफ वेटलेसनेस। यसैको नाम हामी के दिन्छौँ? वेटलेसनेस दिन्छौँ। त कुनै अब्जेक्ट फ्रीली खस्यो भने त्यसको इफेक्टिभ वेट 0 भइदिन्छ। जस्तै एउटा मान्छेले आफ्नो टाउकोमा भारी बोकेर छत माथिबाट हाम फाल्यो ले, सपोज गर कोही मान्छेले आफ्नो टाउकोमा भारी बोकेर छत माथिबाट हाम फाल्यो भने उसले त्यसको वेट नै फिल गर्दैन। त्यो लोडले खाली उसको हेडलाई टच गरेको मात्र हुन्छ, उसले त्यहाँ वेट नै फिल गर्दैन। दिस इज कल्ड वेटलेसनेस। ओके, एन्ड डु नट ट्राई दिस एट होम। म फेरि के भन्छु? डु नट ट्राई दिस एट होम। ओके ल, त यहाँबाट हामी के गर्छौं? एउटा कन्सेप्ट बिल्डअप गर्छौं। के कन्सेप्ट बिल्डअप गर्छौं कि कुनै पनि जति पनि जी सित रिलेटेड फर्मुला छ, जति पनि जी सित रिलेटेड फर्मुला छ, यदि ए एक्सिलरेसनले माथि गएको छ भने जी को ठाउँमा जी प्लस ए लेख्देऊ, एन्सर आउँछ। ए एक्सिलरेसनले तल आइराखेको छ भने जी को ठाउँमा जी माइनस ए लेख्देऊ, त्यसको एन्सर आउँछ। ओके ल, अब हेर टाइम छ कि छैन? पहिला कति टाइम बाँकी छ? फेरि अर्को सेक्सनको क्लास छ। ओके, टाइम भइसक्यो रहेछ। खै त के भयो? ओके, टाइम सकिसकेको छ। यसको फेरि रिपिट टेलिकास्ट नेक्स्ट क्लासमा हामी हेर्छौं है। यो भर्खर मैले त यसको ट्रिकहरुतिर इन्टर नै गर्दै थिए। नेक्स्ट क्लासमा खाली ट्रिकै ट्रिक छ यसको। जी इफेक्टिभको हेल्पले हामीले कस्तो कम्प्लेक्स क्वेशनलाई सजिलो तरिकाले सल्भ गर्न सक्छौं, त्यो चाहिँ नेक्स्ट क्लासमा गरौँला है। मलाई अर्को सेक्सनको क्लास स्टार्ट गर्नु छ। ल, मैले इन्ड गरे। गुड मर्निङ स्टुडेन्ट्स, गुड मर्निङ। हामी अघिल्लो क्लास कहाँ पुगेको थियौँ एकचोटि म्यासेजमा लेख्नुहोस् त। अप्टिक्स हामीले सकायौँ कि जस्तो लागिरहेछ मलाई। अप्टिक्स सकायौँ कि जस्तो लागिरहेको थियो। ल, एकचोटि म्यासेज गर्नुहोस्। ल, छिटो सुरु गरिहालौँ विदाउट एनी डिले। अप्टिक्स भइसक्यो। ए ल, ठिक छ ठिक छ। हिट पनि सुरु गरे जस्तो लाग्यो होइन? हिट सुरु गरेका थियौँ, संस्कार भन्दैछ। हिट सुरु भएको थियो कि थिएन? सुरु भएको थिएन हैन? छैन। ल, लेट्स स्टार्ट। म सुरु गर्छु है त। हुन्छ, अब म यसमा अब केही कुराहरू तपाईहरुले आज क्लासमा म केही डिस्कस गर्दै जान्छु। यसमा हेर्नुस् ल है त। अब म अहिले हिट सुरु गर्छु। अहिले हामी हिटमा मध्य अनुसार पढ्नु है त। फर्स्ट च्याप्टरमा त हामीले मैले पढाउने भन्दा पनि तपाईहरुले आफूले पढ्ने कुराहरु धेरै छन्। अब हामीसँग समय पनि खासै धेरै छैन भाइ बहिनीहरु।
मोर देन 1 मन्थका हाराहारीमा होला भनी सोच्नुहोस्। त्यही अनुसार अब क्लासलाई के कुन रेटमा लाग्ने अब टाइम अनुसार नै पढाउनु पर्ने हुन्छ हेर्नुहोस्। अब त्यसो भए सुरुमा म थर्मल एक्सपान्सन सुरुको थर्मोमिटर एन्ड थर्मोमेट्रीहरू सर भन्छु र त्यो पोइन्टलाई तपाईहरुलाई धेरै चाहिँ म होमवर्क छोड्छु। किन भन्दा थर्मोमिटर एन्ड